माननीय सभापति महोदय, कर्णाली प्रदेश सरकारले कर्णाली प्रदेश सभा समक्ष प्रस्तुत गरेको आर्थिक वर्ष 79-80 को राजस्व एवं व्यय सम्बन्धी जे प्रस्तावहरु प्रस्तुत गरेको छ त्यसमा आफ्ना विचारहरू राख्न उपस्थित छु। सामान्यतया त्यस्तो नगर्नु पर्ने हो, तर त्यो विषयमा प्रस्तुत गर्नुभन्दा अगाडि एउटा विषयमा म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। छलफललाई सहज प्रक्रिया होस् भनेर नै त्यो त विशेष समय समेत यसमा प्रयोग गर्ने गरी एउटा विषय मैले प्रवेश गराउन खोजेको हो। कृषि क्षेत्रको विकास र समृद्धिको निम्ति त्योसँग सम्बन्धित व्यवसायीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो कर्णाली प्रदेशमा के अवस्था रहेछ भने त्यो कृषिसँग सम्बन्धित औजारहरू, औषधिहरू, कीटनाशक औषधिहरू बेच्ने जसलाई जुन पसलहरू छन् इजाजत प्राप्त गरेका व्यक्ति अहिलेसम्म जम्मा 5 जना छन् कर्णाली प्रदेशभरि। औषधि व्यवस्था विभागमा दर्ता भएका तर इजाजत नपाएको संख्या गएको वर्ष 21 जना मात्रै थिए। गएको 2 वर्षदेखि ती व्यवसाय गरिरहेकाहरू कानुनसम्म ढङ्गले गरून् भन्ने हिसाबले मलाई लाग्छ विगत 2 वर्षदेखि यहाँको कृषि मन्त्रालय समेतको सहभागिताबाट उपयुक्त तालिमको व्यवस्था गर्ने पहल कदमी गरिएको अवस्था थियो। त्यस मुताबिक यो चाहिँ सरकारकै दायित्व थियो, कर्तव्य थियो, तर तालिम दिन चाहँदो रहेन रहेछ। गैर कानुनी पसल चलिरहेका छन्, व्यवसाय चलाइरहेका छन्, तर त्यसलाई कानुनसम्मत गराउने परिस्थिति रहेन रहेछ। उहाँहरूको पनि संस्था रहेछ पेसागत हकितका निम्ति, उहाँहरूसँग विगत 2 वर्ष अगाडिदेखि छलफल चलाउँदा प्रदेश सरकारको सहमति, त्यति बेला हाम्रो प्रदेश सरकारको कृषि मन्त्री विमला केसीजी हुनुहुन्थ्यो, उहाँ सहितको निर्णयबाट सङ्घीय सरकार समेतको सहमति का आधारबाट एउटा तालिमको व्यवस्था हुने निर्णय भयो सभामुख महोदय। तर दुःखका साथ भन्नुपर्ने हुन्छ र म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यद्यपि मैले बिहान त्यो थाहा पाएपछि हाम्रो प्रदेश सरकारको सम्बन्धित जिम्मेवार मन्त्री कृषि मन्त्रीज्यूलाई मैले मेरो तर्फबाट ध्यान आकर्षण गराएँ। हिजो त्यसको तालिम प्रारम्भ भयो सभामुख महोदय। औषधि विभागमा दर्ता भएका 25 जनाभन्दा बढीले त्यहाँ तालिम लिने व्यवस्था रहेछ, तर औषधि विभागमा दर्ता भएका जम्मा 4 जना त्यो तालिममा भाग लिने स्थिति रह्यो, बाँकी अरू मान्छेहरूलाई नै योग्य बनाउने गरी तालिमको व्यवस्था गरिएको छ। तालिम हिजोदेखि सुरु भएको छ। म सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु, त्यो धेरै लामो प्रयत्नपछि तालिम सुरुवात भएको छ, तालिम पनि सुरुवात होस्। तर जो चाहिँ इजाजत प्राप्तवालाहरू छन् औषधि विभागमा व्यवस्था गरिएका, ती मान्छेहरूले तालिम गर्न नपाउने, मैले सुने अनुसार कति साँचो कति झुटो थाहा छैन, यहाँ तालिम केन्द्र छ पशु निर्देशनालयको, उहाँहरूका निकट व्यक्तिहरू त्यो तालिमका पात्र बनिरहेका छन्। एउटा दुःखदायी घटना सुनाउन चाहन्छु। उहाँ योग्यता पनि पुगेको छिन्चु, भेरीगङ्गाको छिन्चुमा उहाँले पसल त्यो व्यवसाय गर्नुहुन्छ, औषधि विभागमा दर्ता भएको छ। गएको कोरोनाको महामारीमा उहाँको श्रीमानको मृत्यु भएछ। उहाँको श्रीमती जो हुनुहुन्छ उहाँलाई समेत तालिममा राख्ने कुराको प्रयत्न गर्दा गर्ने कुरा गर्दा गर्दै पनि तालिममा सहभागी नहुने स्थिति बनेछ। त्यसकारणले म विनम्रतापूर्वक यहाँ अनुरोध गर्न चाहन्छु, तपाईँहरू हिजो शुभारम्भ भएको छ, तालिम पनि सुरुवात गरौँ, तर
जो तो पेशा में संलग्न छन् औषधि व्यवस्था विभाग में दर्ता भएका छन् त्यसको संख्या ठूलो छैन सभागु महोदय जम्मा 21 जना थियो गएको साल अहिले तो बढेर तो 30 नागेको छैन अरे यसरी हाम्रो सरकारी संयंत्र में रहकर साथीभाइहरुले कार्यक्रम ल्याउने कार्यक्रम कार्यान्वयन गर्दा आफ्नो अनुकूल को पात्र छान्ने जुन तरीका प्रकट भयो त्यो दुखदायी अवस्था हो त्यतापट्टि म यस कारणले कि त्यो चाहिँ ध्यान आकर्षण गराउँदा सरकारलाई पनि समयमा पहलकदमी गर्न सजिलो होस् भन्ने हिसाबले म एउटा विषयमा छलफलमा भाग लिने कुरा जान्दा जान्दै पनि मैले यो विषय सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गरेर म नियमित आजको काम कारबाहीको जुन विषय छ म त्यतातिर आफ्ना विषयहरू राख्न चाहन्छु सभामु महोदय मैले अस्ति पनि भन्या थिए नथाकिकन आफ्नो तर्फबाट सुझाव पहलकदमी दिने कुरा गर्नुपर्ने हुन्छ हामीले सुन्यौं नीति तथा कार्यक्रममा भाग लियौं जवाब पनि सुनियो म अहिले जवाब सुनिसकेपछि त्यो जवाबमा संलग्न रहेका विषय र पात्रसँग म प्रतिप्रश्न गर्न चाहन्न प्रतिप्रश्न गर्न चाहन्न तर यो बजेट को पुस्तिका अस्ति सार्वजनिक भइसकेपछि र हिजो मैले प्राप्त गरेको मन्त्रालयगत विनियोजनको शीर्षक हेर्दा विकास कति हुन्छ थाहा भएन तर किताब हेर्दा किताबको मोटोपन हेर्दा तौल हेर्दा कर्णालीमा केही हुन्छ जस्तो देखिन्छ त्यसका बारेमा समयक्रममा हामी छलफल गरौँला किताब उस्तैलाई पाए भने सहयोगी चाहिने तहको किताब हामीले प्राप्त गरेका छौँ किताब त मोटा आएकै छ किताब त ठुलै छ समृद्धि त किताब हेर्यो भने चाहिँ अरु प्रदेशलाई सजिलै जित्छ जस्तो छ तर भित्र हेर्दा के छ धेरै हेर्न बाँकी छ फेरि आज पनि नीतिमा स्वयं माननीय मुख्यमन्त्रीले यही रोशनबाट भनेका कुराको समेत त्यहाँ सम्बोधन पाउन गाह्रो छ हामीले संसद चलाउँदा बजेटसँग सम्बन्धित औपचारिक अनौपचारिक सरसल्लाह गरेका छौँ छलफल गरेका छौँ ती छलफल र कतिपय हामीले निर्णय गरेका छौँ त्यसलाई पनि आत्मसात गरेको मैले देखिरहेको छैन यद्यपि हाम्रो यस्तो परिवेश छ आज हामीले त्यसलाई पनि सम्झनु पर्ने हो जे जे कारणले भए पनि आज हाम्रो देशको पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारणले गर्दा सबैको जीवन कष्टकर बन्दै गइरहेछ सबैको त्यसमध्ये पनि हामी पूर्वाधार क्षेत्रको विकास नभएका दूरदराजमा बसिरहेका कर्णालीवासी जनताको जीवन कस्तो होला सहजै अनुमान गर्न सकिन्छ बजेटमाथि यहाँ पनि छलफल चलिरहेछ संघीय संसदमा पनि छलफल चलिरहेछ संघीय संसदमा जे छलफल चलिरहेछ जे गरिरहनु भएको छ त्यही गरि नै हाल्नुहुन्छ भनेर भन्न त सक्दिनँ म तर अनुमान लगाउन म सक्छु कि हाम्रो देशको आर्थिक अवस्था हिजोको भन्दा आज कति कति कतिपय पक्षमा परिस्थितिले कतिपय पक्षमा अयोग्यताका कारणले रसाताल बन्दै गइरहेको छ संसदमा भन्नुको अर्थ विषय राख्नुको अर्थ केही महत्त्व रहन्छ भनेर नै विषय राखिन्छ मान्य सभाको महोदय तर समयक्रममा म हेर्दैछु हाम्रो मात्रै प्रदेशमा होइन सबै प्रदेश र संघीय संसदभित्रको छलफललाई हेर्ने हो भने विषयको कोही अर्थ छैन भन्ने भन्दै गर्छन् आफ्नो बाटो गर्दै जाने हो
भन्ने तरिकाको बाटो अवलम्बन गरिरहेछ। आफ्नो बाटो अगाडि बढ्दै जाँदा देशको आर्थिक अवस्था सबल र सुदृढ हुने कुरा भए त केही थिएन। देशको आर्थिक अवस्था हिजोभन्दा आज रसातल बन्ने, कमजोर बन्ने, जनताका जीवनहरू कष्टकर बन्ने, कुनै पनि बेला जनताले धादिङमा ल्याउँदै गरेका मलखात बोकेका सवारी साधन आफैले कब्जा गरेर लिनुपर्ने दृष्टान्त छिटपुट रूपले घटना घटिरहेका छन्। बजेट ल्याउने कुरा आफैमा एउटा संवेदनशील विषय हो। यद्यपि संघीय संसदको बजेट ल्याउँदा, बजेट तय गर्दा जिम्मेवार भन्दा गैर जिम्मेवारहरू हावी भएको मुद्दा राष्ट्रिय मुद्दा बनिरहेको छ। आज कतिपयले त्यसलाई मुद्दा बनाएर सडकमा निस्कने परिस्थिति निर्माण भएको छ। भलै त्यो बाटो त यहाँका जिम्मेवार साथीहरूले पछ्याउनु हुने छैन नै, तर पनि यो दस्तावेज हेर्दा हिजो साथीहरूले चाहे त्यो बजेटको नीति सिद्धान्त र प्राथमिकतामा जे सरकारका तर्फबाट बोल्ने कुरा बोलियो, नीति तथा कार्यक्रमपछि संसदमा छलफल भएर सरकारको प्रमुखका हैसियतले मुख्यमन्त्रीले जे बोल्नुभयो, स्वयं दुईटा प्रस्तुतताले यो सदन समक्ष भनेका कुरालाई समेत यो बजेटले आत्मसात गर्न सकेको अवस्था छैन। प्रतिपक्षको त कुरा परेको कुरा हो, परको कुरा भयो। मैले त त्यति बेला पनि भनेको र निरन्तर भन्दै आएको कुरा हो, केही सुधारात्मक कुरा गर्न कोसिस गरेको भए पनि, एउटा सुधारात्मक गर्न कोसिस गरेको भए पनि अर्कोतिर फेरि खाल्टो पार्ने बाटोबाट नै सरकार हिँडिरहेको छ। विगतको खाल्टो पुर्छु भनेर भन्यो, मैले इमान्दारीपूर्वक भने त्यो राम्रो कुरा हो, राम्रो कुरा हो, तर अन्तिममा नयाँ मन्त्रीले आफ्नो पुरुषार्थ देखाउनु पर्ने बाध्यताका कारणले होला खाल्टो त फेरि गहिरिएर नै आयो। वर्ष नै घोषणा गरियो, अधुरा योजनाहरू क्रमागत योजनाहरूलाई पुरा गर्ने वर्ष नै घोषणा गरियो, सबै योजना त हेर्न बाँकी छ। सम्बन्धित मन्त्रीहरू जो हुनुहुन्थ्यो उहाँका नजरमा र उहाँका योजना सबै क्रमागत र अधुरा भए, बाँकीका कुरा कहाँ गए खोज्नपर्ने अवस्था छ। सम्पन्न भयो कि यो 15 दिनमा थाहा छैन, सम्पन्न भएको भए राम्रै कुरा भयो। तर म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, मैले त्यति बेला पनि भनेको थिएँ अधुरा योजना क्रमागत योजना भनेर तपाईँ कसलाई भन्दै हुनुहुन्छ, कसलाई अगाडि बढाउँदै हुनुहुन्छ, त्यो चाहिँ प्रष्ट हुनु भएन भने तपाईँहरूले ल्याएको बजेट जे तपाईँहरूले भनिरहनु भएको छ त्यो आधारबाट अगाडि बढ्न सक्ने अवस्था रहँदैन भन्ने आज होइन सुझाव स्वरूप त्यति बेला पनि भनिएको अवस्था थियो। त्यसकारणले यो बजेट पढ्दैखेरि अब पढ्नेलाई कति सहज लाग्यो, कसरी सजिलै पढ्न सक्नुभएको थाहा छैन, तर सुन्नेलाई हेर्दा असमानताका र विभेदका खाडलहरू खोज्नै नपर्ने गरी त्यहाँ उल्लेख गर्नुभएको छ। तपाईँको वक्तव्यको 25 नम्बर बुदामा लेखिएका सडकभन्दा महत्त्वपूर्ण सडक कर्णाली प्रदेशमा अरू पनि छन् होला जस्तो लाग्छ, ती कहाँ गए थाहा छैन। सरकारलाई 25 नम्बरमा लेखिएका सडक मात्रै सम्झना भएछ, अर्काको अरू सडकका निम्ति बजेट खोज्दै गर्ने, ती सडकका निम्ति सडकको व्यवस्था घोषणै गरेर जाने तरिका जुन अवलम्बन गर्नुभयो, एकछिन तर कसैले राम्रो भन्ला, तर जिम्मेवारीका हिसाबले कर्णाली प्रदेश सरकारले सिङ्गो कर्णाली प्रदेशको भावनाका आधारबाट, आवश्यकताका आधारबाट प्रतिनिधित्व गर्यो कि गरेन भन्ने भन्नुभन्दा अनुकूलताका आधारबाट चाहे आफ्नो प्रदेश सरकारको स्रोतको परिचालनको सवाल होस्, चाहे प्रदेश सरकार मार्फत संघीय सरकारद्वारा आउने
परियोजनाहरुको छनौटको कुरा गर्ने हो भने सबै त असन्तुलित नै छ। त्यसकारणले म किन यो भनिरहेको छु त भन्दा हाम्रो तर्फबाट अधिकतम प्रयत्न गर्ने कुरा हो, कोसिस गर्ने कुरा हो, तर पदचाप त छोडेको छैन। नीति तथा कार्यक्रममा विचार व्यक्त गर्ने क्रममा निवर्तमान मुख्यमन्त्रीका पनि धेरै कुरा मैले पनि सुने, मैले सुने अनुसारहरूले पनि सुन्नुभयो होला, म त्यतातिर धेरै जान चाहन्न। त्यसपछि सरकारको अहिलेको जिम्मेवारीमा रहेको मुख्यमन्त्रीले सवाल जवाब गर्दा पनि भनेको कुरा हामी सबैले सुनिरहेकै छौँ। तर यस्तो प्रदेश हो यो कर्णाली प्रदेश हो। प्रारम्भमा काम गर्न संस्था प्रारम्भ गर्दा केही असजिलो हुन्छ, तर यो सातवटा प्रदेशमध्ये सबैभन्दा सुविधाजनक ठाउँमा रहेको प्रदेश हो। यो सातवटा प्रदेशमध्ये सुविधाजनक हिजैका विकास र पूर्वाधारका कारणले गर्दा सहज ढङ्गले अगाडि बढेको कुरा हो, तर त्यसलाई सही ढङ्गले व्यवस्थापन नगर्न सक्न नसक्दा आफ्नो योग्यता र क्षमताप्रति भन्दा पनि परिस्थितिलाई देखाएर अगाडि बढ्ने जुन तरिका छ त्यसले हाम्रो ठाउँको विकास र निर्माणलाई हामीले अगाडि बढाउन सकिने एउटा अवस्था रहँदैन। त्यसकारणले माननीय सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु कमसे कम यद्यपि हामीले त ल्याउन खोजेका थियौँ 2 लाख 3 लाख 4 लाखका योजना, सदनमा रोक दियो एमाले भनेर 2-4 भोट थप्नु नै भयो होला, त्यसमा कुनै प्रभाव छैन मलाई र एमाले पार्टीलाई। फेरि पनि म भन्न चाहन्छु, हाम्रो जे साझा सहमति गरेर जे सभामुखको अध्यक्षतामा हामीले जे निर्णय गरेका छौँ त्यस मुताबिकको मन्त्रालयको बजेट विनियोजनको छलफलमा प्रकट हुने गरी आउनुभयो भने हाम्रो सहयोग हुनेछ। यदि त्यसमा आफू खुसी हिँड्ने कुरा रहनुभयो भने फेरि पनि हामीले हाम्रो कर्णाली प्रदेशको हामीले अनुदान स्वरूप प्राप्त गरेको जुन रकम छ त्यसलाई दामासाहीले बाँड्ने विगतको चलनलाई नै निरन्तरता दिएर अगाडि बढ्ने कुरा भयो भने हामीले आफ्नो ठाउँबाट खबरदारी गर्ने कुरा रहन्छ नै है। त्यसमा हामी सबैको सहमति हो। स्वयं मुख्यमन्त्रीले जवाब दिँदा भन्नुभएकै छ क्याटेगोरिकल्ली, किताब त मैले लगेको छु हेर्न बाँकी छ। मुख्यमन्त्रीले त्यति भनिसकेपछि तलबितल भएको होला जस्तो त लाग्दैन। कथम कदाचित तलबितल भएर आएको रहेछ भने छलफल हुनुभन्दा अगाडि नै सरकारले आफ्नो ठाउँबाट सोच्दा राम्रो हुन्छ, राम्रो हुन्छ। नम्बर 2, पूर्वाधार विकास कार्यक्रम, नाम पूर्वाधार राखेको भए पनि त्यो संसदमा रहेका मान्य सदस्यहरूको संख्यामा आधारित भएर त्यो रकम तोकिएको हो कि जस्तो लाग्छ। कति हो, कतिलाई कति हो थाहा छैन, तर त्यस्तो हो कि जस्तो लाग्छ। त्यो विषयमा हामीले विगतमा पनि गम्भीरतापूर्वक कुरा उठायौँ, सहमति पनि भन्यौँ, तर आजको सरकार यस्तो छ, सरकार प्रमुखले गर्न चाहे पनि वा अर्काले गर्न चाहे पनि एउटा मान्छे यताउति लाग्यो भने आफू बसिरहेकै कुर्सी तलमाथि पर्ने अवस्थाका कारणले संसदमा दलमा सर्वदलीयमा जे निर्णय गरिरहेको भए पनि हिँड्ने जुन परिपाटी छ, दिन त बढ्लान् बढ्छन् नै, बढिरहेकै छन् नै, तर छलफल चलाउने कुरा,
कति सहज हुन्छ कति असहज हुन्छ ध्यान दिउँ अहिले। हो गठबन्धनको सरकार छ यो भलिभाँती एमाले पार्टी जान्दछ, नदेखिने गरी कहाँ सल्लाह गर्नु हुन्छ खोज्ने कुरा छैन, तर देखिने गरी अनधिकृत ढङ्गले बजेट चलाउने र योजना छनौट गर्ने कुरा, यस कारणले मान्न सकिन्न कि त्यो शोभनीय हुँदैन, शोभनीय हुँदैन। म फेरि पनि अनुरोध गर्न चाहन्छु, अहिले हामी 24 निर्वाचन क्षेत्रमध्ये संसदको अभिलेखमा केही रिक्त स्थान छ, बजेटले सबैलाई मान्ने मानेको जस्तो देखिन्छ, वितरण गर्दा विगतको वितरण गर्दा मान्ने हुँदा हुँदै पनि त्यो समितिको एउटा सदस्य हुँदा हुँदै पनि अनधिकृत मान्छेले त्यो बजेटको वितरण गरेको दृष्टान्त हाम्रो अगाडि छँदैछ। फेरि यो बजेट हामी समेतले पास गर्दा हामी समेतले छलफल गर्दा त्यसलाई कसरी उपयुक्त मान्न सकिन्छ, यसका बारेमा अहिले म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। तेस्रो कुरा, हामीले नै त्यो सात बुधे सहमति अन्तर्गत मुख्यमन्त्री रोजगार कार्यक्रमका बारेमा कार्यविधिका बारेमा एउटा सहमति र लिखित गरेका थियौँ, तर त्यो कार्यविधि क्रियाशील नहुँदै हुन नपाउँदै नगराउँदै योजना छनौट भइसकेको भन्ने सुन्दैछु। अहिलेको मुख्यमन्त्री कस्तो हो हामीले सबैले जान्दछौँ, म धेरै चर्चा गर्न चाहन्न, उहाँले के भन्नुहुन्छ के भन्दै आउनु भएको छ, यो बजेट प्रस्तुतिमा कसरी प्रस्तुत हुनुहुन्छ त्यो कुरा नआउँदै पूर्व अनुमान गरेर भनिहाल्ने कुरा फेरि हतारो हुन्छ। तर विगतको भन्दा भन्न मलाई कुनै अप्ठ्यारो छैन, तुलनात्मक रूपले भनेको कुरालाई कार्यान्वयन गर्नका निम्ति प्रयत्न गरिरहेको कुरा चाहिँ भन्न सकिन्छ। उहाँले नै भन्नुभयो गठबन्धनका सत्ताधारी मान्य सदस्यहरूले प्रफुल्लका साथ नीति तथा कार्यक्रममा आफ्ना विचार व्यक्त गर्नुभयो, मान्य मुख्यमन्त्रीले जवाब दिनुभयो, खाडल हिजै परेको थियो, समानता गर्ने कुरा हुँदाहुँदै पनि विगतको खाडलका कारणले गर्दा यसचोटि आउने फेरि पनि बजेट समानतामूलक हुँदैन, केही विभेद देखिन्छ, यो मेरो कारणले होइन यो विगतको कारणले हो, त्यसमा केही सत्यता त पनि छ, केही सत्यता छ। अहिले पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, म बजेट त हेरिरहेको छैन, काम अड्कली अड्कली गर्ने गरी बजेट विनियोजन गरिएको छ, एउटा निर्माण व्यवसायले फुलफेजमा चाँडै काम गर्न सक्ने कुरा हुँदाहुँदै पनि काम नगर्ने गरी काउन्सिलिङ गरिएको छ। तपाईँहरू संलग्न नहुनुभयो होला, तर त्यसको सँग कर्मचारी साथीहरूले भन्नुहुन्छ काम गर्न ऊ तयार छ, काम गराउन सकिन्छ, तर बेलैमा भुक्तानी दिन नसकिने भए हुनाले उनीहरूलाई काम गराउन नसकिने एउटा अवस्था छ, यस कारणले कि योजना धेरै छन् पैसा थोरै छन्। ठोकुवातै गरेर नभनौँ, भोलि काम गरेको भुक्तानी त परै जाओस्, अहिले पनि यो बजेटमा आजसम्म काम गरेको पैसा तिर्ने पैसा नभएको बजेट हो जस्तो लाग्दैछ है मलाई, आजसम्म काम गरेको पैसा, भोलिको कुरा त परै छोडिदिनुहोस्,
त्यसकारणले तपाईहरुले नीति तथा कार्यक्रममा सिद्धान्त र बजेटका सिद्धान्त प्राथमिकता र उद्देश्य मुताबिकको यो कुरा रहिरहेको छ। मैले नै भनेको हो त्यो म भन्न अफसजिलो मान्न त्यसैलाई आधार बनाएर मुख्यमन्त्रीज्यूले एउटा विचार राख्नु भएको थियो। मैले नै भन्या हो म त बहस छलफल गर्न तयार छु। हाम्रा संवैधानिक अधिकारहरू धेरै हुँदाहुँदै पनि संवैधानिक अधिकारहरू धेरै हुँदाहुँदै पनि हामीले गर्नुपर्ने क्षेत्रहरू धेरै हुँदाहुँदै पनि हाम्रो आफ्नो आन्तरिक आम्दानी र हामीले प्राप्त गर्ने संघीय अनुदान अनुदानका हिसाबले हामीले ठूला संरचनाहरू धान्न सकिँदैन है हेक्का राखौँ भन्ने कुरा राख्दा त्यसमा मलाई लाग्छ उहाँको पनि सहमतिसहित प्रस्तुत हुनुभएको थियो। तर यो बजेट हेर्दा एउटा ठुलै संरचनाको यद्यपि म मलाई के लागिरहेको छ भने यतिमै लेख्दाखेरि त्यो संस्था सञ्चालित भइहाल्छ थाहा छैन हुँदैन तर पनि उहाँ किन होला लेख्न पछि पर्नु भएन। मलाई लागेको कारण अहिले नै यो सम्मानित सभा समक्ष नभनिहालौँ तर म त्यो विषय उठाउन चाहन्छु। संघीय सरकारले सुर्खेतमा मेडिकल कलेज खोल्ने संघीय सरकारले प्रदेश अस्पताललाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने कुरा उसले नभन्दै यही प्रदेश सरकार संलग्न भएर संघीय सरकारसँग प्रस्ताव राख्ने कुराको जानकारी हुँदाहुँदै फेरि भन्दै हुनुहुन्छ संघीय प्रदेश अस्पताललाई प्रतिष्ठानमा परिणत गरेर मेडिकल शिक्षा अगाडि बढाउने कुरा। हुन त हाम्रो अर्को संस्था पनि छलफलमै छ विश्वविद्यालय त्यसले पनि अलिअलि बजार चर्चा पाएकै छ। म त्यता धेरै धेरै प्रवेश गर्न चाहन्न तर म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु कि त्यो संस्था संघीय सरकार योजना कार्यान्वयनको चरणमा छ त्यो संस्था कार्यान्वयन गर्ने अलग यी संस्थाहरू खोलिएको अवस्था छ। यस्तो अवस्थामा विश्वविद्यालयभन्दा बढी खर्च लाग्ने गरी लाग्छ नै त्यो संस्था त्यो बनाइयो भने लाग्छ नै साधारण शिक्षाभन्दा मेडिकल शिक्षा इन्स्टिट्युसन परिणत गर्दा त्यसको पनि भिसी हुन्छ त्यसको पनि रजिस्ट्रार हुन्छ त्यसका पनि पदाधिकारीहरू हुन्छन्। यो बाटो किन अगाडि बढेको होला? जनताले सरोकार राखिरहेको प्रदेश र सङ्घ सरकारले एमयु गरेको विमानस्थल यो बजेटबाट उमिड भयो। अहिले भन्नुभयो जनता चाहन्छन् भने गर्न तयार छौँ अनुरोध पत्र आउनु पर्यो जस्तो जवाब दिएर सरकार अगाडि बढिरहेको एउटा अवस्था छ। दुई सरकारको तहमा रहेको त्यो एमयु भङ्ग भएको हो त्यो सम्झौता रद्द भएको हो कि त्यसलाई बोकिरहेछ? बजेटले बोकेको जस्तो त देखिएन उच्चारणसम्म लिएको अवस्था छैन। तर कर्णालीको मेडिकल शिक्षालाई प्रभावित गर्ने गरी फेरि प्रतिष्ठानका नामबाट जे आइरहेछ त्यहाँको पूर्वाधार विकास गर्नुहोस् मेरो कुनै आपत्ति छैन। भवनहरू निर्माण गरेर 300 बाट 500 गरौँ 51 करोड होइन 1 अरब छुट्याउँ त्यसमा आपत्तिको विषय होइन त्यो गर्नपर्ने कुरा हो। तर त्यसलाई प्रतिष्ठानमा बदल्ने कुरा म माननीय सभामुख महोदय म मार्फत भन्न चाहन्छु यो छलफल तपाईँहरूलाई कहाँ नबी नयाँ होला। आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि हामीले त्यही प्रदेश अस्पताल नहुँदै सुर्खेत स्थित सबै राजनीतिक पार्टीहरूका बिचमा छलफल चलाएर अगाडि बढाएर बन्द गरेको विषय हो। सरकारमा हुनुहुन्छ निर्णय गर्न तपाईँहरूले सक्नुहुन्छ पाउनुहुन्छ
तर त्यसलाई जस्टिफाई गर्ने कुरा गर्नु भएन भने कहिलेकाहीँ त्यसलाई नै विरोधको विषय बनाउनु पर्ने परिस्थिति ननिर्माण गर्नुहोस्। म विनम्रतापूर्वक अनुरोध र आग्रह गर्न चाहन्छु, त्यो लेख्दा कतैबाट तपाईँहरूले धन्यवाद पाउनु नै भइसक्यो होला, त्यतिका लागि मात्रै लेख्नु भयो भने मेरो कुनै आपत्ति छैन। यहाँ लेख्दैमा त्यो संस्थाका रूपमा रूपान्तरित हुँदैन, त्यसका लागि पनि एउटा लामो बाटो गुज्रिएर जानुपर्ने हुन्छ। तर किन हात हाल्नुभयो, किन यो सोच ल्याउनुभयो र अर्को मेडिकल शिक्षालाई निस्तेज गर्ने तरिका त होइन यो। अब म गम्भीरतापूर्वक कुरा राख्न चाहन्छु, जहाँसम्म अब यसलाई आन्तरिक आमदानी बढाउने कुरा त हामीले प्रमुख एजेन्डा बनाउनु पर्थ्यो, छलफलको विषय बनाउनु पर्थ्यो। यो सरकारकै रुचिको विषय छैन, त्यसमा धेरै बोल्नुपर्ने के कारण भयो? सरकारलाई रुचि खर्च गर्नेमै छ, बाँड्नेमै छ, आम्दानी बढाउनेमा रुचि छैन। तर हामी सबैको ध्यान हाम्रो प्रदेशको आम्दानी बढाउने कुरामा, राजस्व वृद्धि गर्ने कुरामै ध्यान केन्द्रित गर्नुपर्ने हो। ठुलो किताब भावनाले कति योजना छन् हिजो खोज्नै गाह्रो थियो होला जस्तो लाग्छ। अब कमसेकम जाँगर लगाउने हो भने पढ्ने ठाउँ त पाइयो, त्यसका निम्ति चाहिँ धन्यवाद दिन चाहन्छु। एउटा पुस्तिकाको आकारमा योजनाहरू त समेटिएका छन्, तर त्योभन्दा अगाडि लाखका त के बहुवर्षीय पनि पत्ता लगाउन बडो गाह्रो थियो। जिल्ला हेर्ने हो भनेर अनगिन्ती हेर्ने हो भने त अब हिजोदेखि आजसम्म मन्त्री भएका साथीहरूकै बाहुल्यता रहेको बजेट हो त्यो, हिजोदेखि आजसम्म बाहुल्यता हो। छोड्न भएन, सरकार भएपछि अविच्छिन्न उत्तराधिकारी भएपछि योजनाको पनि उत्तराधिकारी हुनै पर्यो, तिनको नाम लेख्नै पर्यो, नयाँ नाम लेखौँ बजेट छैन। त्यस कारणले म अनुरोध र आग्रह गर्न चाहन्छु, यो कुरामा सोचौँ, खुला छलफल गर्न हामी तयार छौँ, सहयोग गर्न तयार छौँ। तर हामी हिँड्ने बाटो यही हो नि, त्यो त अल्मल्याउनका लागि लेखिएको सम्झौता हो। हामी त 7 लाख, 10 लाख, 3 लाख, 5 लाखका योजना पनि बाँड्नै पर्ने भयो भन्नुभयो भने भोट घटे घट्ला यो संसदभित्र एमाले पार्टीले भन्छ, भन्नुपर्ने हुन्छ। त्यो बाटो गलत बाटो हो, भोट घटे घट्ला, त्यो गलत बाटो हो। हामी कर्णालीमा फेरि पनि दोहोऱ्याउन चाहन्छु, किनभने बजेटसँग छ, विकास गर्ने होइन। विकास त खाने मानसिकताबाट हामी मुक्त हुन सकेका छैनौँ। यो पार्टी त्यो पार्टी म भन्दिनँ, प्रवृत्ति हो, त्यो प्रवृत्तिले सबै पार्टीलाई छोएको छ। जबसम्म त्यो कुरालाई बदल्न सकिँदैन, हामीले पनि छलफल गऱ्यौँ माननीय सदस्यहरूका बिचमा, माननीय सदस्यहरूका कतिपय कुराहरू स्वयं उहाँहरूले पनि छलफलका क्रममा भन्नुहुन्छ। स्वयं उहाँहरूले भनेको एउटा साङ्केतिक रूपमा भन्न चाहन्छु, तपाईँ माननीयलाई बेकार भनिएछ, योजना पर्दै परेन, बरु 2 लाख तिरेको ठाउँको त योजना आइ त सक्यो भन्ने अवस्था छ। आफ्ना जनप्रतिनिधिलाई भन्दा योजना नआउने, 2 लाख भुक्तानी गर्न साथ त्यो कति लाखको योजना हो म अहिले भन्न चाहन्न, त्यो योजना पर्ने परिस्थिति यसचोटि पनि मुक्त हुन सकिएन, यसचोटि पनि। योजना गर्ने हुने योजना हाम्रो कर्णाली प्रदेशमा व्यवसाय हुने भयो, योजना हाम्रो धन्दा हुने भयो। जब योजनालाई धन्दा र व्यवसायमा बुझ्ने मानसिकता र त्यही अनुसार चल्ने भएपछि हामीले हाम्रो कर्णाली प्रदेशको अवस्था कसरी परिवर्तन गर्ने कुरा हो, परिवर्तन गर्ने कुरा त हामी सबैले गरिरहेका छौँ। सबैको जिम्मेवारी हुँदाहुँदै पनि अधिकार प्राप्त साथीभाइहरूले त्यो बाटो हिँडिदिनु भयो भने सजिलो हुन्थ्यो, सजिलो हुन्थ्यो।
तर साथीहरूलाई नै बाँड्ने प्रतिस्पर्धामा हुनुहुन्छ तपाईँहरू, बाँड्ने प्रतिस्पर्धामा हुनुहुन्छ। सूर्य कर्णाली प्रदेशका चारवटा 24 निर्वाचन क्षेत्रमध्ये 4 निर्वाचन क्षेत्र भएका 2 जिल्ला छन्। त्यो मैले भनिरहन पर्दैन, त्यो सुर्खेत र दैलेख नै हो, अरु 2 ठाउँमा छन्। सबै ठाउँको विकास गर्नुपर्ने हुन्छ। के त्यो अनुसारको बजेटको अङ्क छ त? छैन त। अहिले असारको अन्तिममा विकासको गति सक्रिय छ। अहिले पनि यसो म वीरेन्द्रनगरतिर हेऱ्यो भने विकास भएको भइछ। हाम्रै संसद परिसरमा हेऱ्यो भने पनि विकासको गतिले एकदम फड्को मारिरहेछ। फागुन चैतसम्म पैसै नहुने, पैसै नपाउने, असार लाग्यो कि जेठ लाग्यो कि जताततै पैसा देखिने, विकासको मोडेललाई कसरी बदल्ने होला, कसरी छलफल गर्ने होला? त्यो आफ्नो ठाउँमा छ। माननीय सभागम महोदय, खालि दृष्टान्त मैले तपाईँलाई बताउन चाहन्छु। म 2 दिन अगाडि पहिला त्यो वन तथा पर्यटन मन्त्रालयले नै लगानी के गरेर त्यो पदमार्ग सुरु गरिएको थियो। त्यति बेलाको मुख्यमन्त्री जानुभयो, त्यति बेला पनि फुटेज हेरे हुन्छ, बजेटको कुनै अभाव नहुने गरी उहाँका भाषण त छँदै थिए। गएको वर्ष बजेट बन्देज गरियो। यसचोटि पूर्वाधार विकास कार्यक्रमबाट 70 लाख हेरेको थियो। मैले प्राविधिक सही जाँदा मैले प्राविधिकलाई सोधेँ, तपाईँ यहाँ कति पटक आउनुभयो भन्दा, म आज पहिलो पटक आउँदैछु भन्छ। अरू मान्य सदस्यले कति छान्नुभयो थाहा छैन। मैले पूर्वाधारको जम्मा 6 योजना छाने, अरूको सङ्ख्या 29, 30, 35 कति छ अरे। उसलाई अर्कै पैसा चाहिँदैन, त्यही कन्टेन्जेन्सीको पैसा, प्राविधिक सहायको पैसा। मैले कुनै व्यक्तिलाई सिफारिस गरेको छैन। त्यस्तो ठाउँमा त पहिलोचोटि प्राविधिक जाने अवस्था छ भने अन्तको हालत अवस्था के होला, अनि विकासको अवस्था के होला, भुक्तानीको अवस्था के होला, बिल भरपाईको अवस्था के होला, सोझै अनुमान गर्न सकिन्छ। म सुन्दैछु कतिपय दूरदराजका हामी मध्येकै कतिपय साथीभाइहरूले त्यो 4 करोडको पैसा आफ्ना निकटका आय व्यवस्थाका निम्ति प्रयोग गरेको दृष्टान्त अभिलेखबाट देख्न पाइन्छ। 4 करोड आफ्ना निकटका आय व्यवस्थाका निम्ति बजेट छनौट र व्यवस्था गरेको व्यवस्था देखिन्छ। म यहाँ ना यो वा तो भन्न चाहन्न। मैले यस कारणले भनिरहेको छु कि कमसेकम प्रतिपक्षले भन्दाखेरि चाहिँ सत्ता पक्षका साथीभाइहरू जोसिएर तिमीहरूले पनि गरेका छौ त भनेर भन्ने ठाउँमा पुग्नु होला। त्यसो गर्दा कहीँ न कहीँबाट त सुधारको थालनी होला भनेर मैले यो कुरा भनिरहेको हो। कहीँ न कहीँबाट त थालनी सुरुवात गर्नु पर्यो नि त। मैले दृष्टान्त दिएँ, म सुविधा सम्पन्न निर्वाचन क्षेत्रको एउटा जनप्रतिनिधि जो प्रदेश कार्यालयको छ, त्यहाँ त एउटा प्राविधिक पहिलोचोटि गयो, अन्तको हालत के होला। मैले उहाँलाई सोधेँ, के गर्नुहुन्छ त भन्दा, के गर्ने माननीय सदस्यज्यू, सुर्खेतका हामी सबै पूर्वाधारको जिम्मा मलाई छ, मान्यजीको त 6 छ, अरूको त 29 छ, 25 छ, कहाँ जानु, कहाँबाट बिल उठाउनु। उहाँको आफ्नो समस्या आफ्नो ठाउँमा छ। त्यस कारणले माननीय सभागम महोदय, अवस्था यस्तो छ, गति यस्तो छ, मति यस्तो छ, तर पनि आफ्ना तर्फबाट हामीले प्राप्त गरेको रकमको सही सदुपयोगका निम्ति आफ्नो तर्फबाट खबरदारी गर्ने दायित्व र कर्तव्य मात्रै होइन, सकेसम्म राम्रो बनाऊ भन्ने कुरा नै हो। त्यस कारणले म फेरि पनि त्यो किताब बाँड्दा बाँड्दै पनि, किताब त बाँडिसक्नु भएको छ, बाँड्दा बाँड्दै पनि म सरकारलाई फेरि पनि भन्न चाहन्छु, आफै तपाईँहरू एकचोटि समीक्षा गर्नुहोस्। समीक्षा गर्नुपर्ने तहको किताब तपाईँहरूले प्रकाशित गर्नुभएको छ, गर्नुहोस्।
हाम्रो सहयोग हुन्छ तर होइन जस्ताको तस्तै यही हो हाम्रो कुरा भन्नुभयो भने त्यसपछि के हुन्छ त्यसपछि के गर्नुपर्छ त्यसपछि हामीले सम्मानित सभा मार्फत कर्णालीवासी जनतालाई आफ्नो कुरा राख्नुपर्ने हुन्छ किताब निस्किसके हिजोसम्म पनि योजना माग्दै हुनुहुन्छ मागे मुताबिकका योजना कति आए अरू मान्य सदस्यहरू के छ थाहा छैन मैले मान्य सदस्यलाई भने चाहिँ जाने छलफल गर्ने योजना सामेल गर्ने कुरा नै थियो छ थियो हाम्रो तर त्यो बाटो देखिएन त्यहाँ त्यसकारण म अन्तिममा सभामुखको अध्यक्षतामा बसेको सर्वदलीय बैठकको निर्णयको जे स्पिरिट हो जे हाम्रो सहमति हो त्यस अनुसारको बजेट ल्याउने कुरा कार्यक्रम छनौट गर्ने कुरा गर्नुभयो गर्दा योजना कहाँ पर्ला के होला त्यो तपसिलको विषय हो हाम्रो सहयोग समर्थन हुन्छ तर यही त हो दिए अब छ महिनापछिको यहाँ बस्दा बस्दै पनि अब सबैका दिमागमा क्रमशः अहिलेको पदभन्दा अब आउने चुनावले झझल्को आइरहेछ आउनु स्वाभाविक छ त्यसलाई परिलक्षित गरेर त्यसमा लेखेर त्यसअनुसारको वितरण गरेर त्यसअनुसारको मत आउँदो रहेन रहेछ भन्ने कुरा त भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनले हामी सबैलाई शिक्षा दीक्षा दिएकै हुनुपर्छ जस्तो लाग्छ मलाई विश्वास थियो नीति तथा कार्यक्रम ल्याउँदासम्म साथीहरू वा सरकार त्यो बाटोबाट हिँड्दैन होला जस्तो लागेको थियो तर त्यो किताब पढिसकेपछि साथीहरू त्यो बाटोमा लम्कने कोसिस गर्दै हुनुहुन्छ त्यसलाई तपाईँहरूले पुनर्विचार गर्नुहोस् त्यो आधारबाट छलफल गर्नुभयो भने हाम्रा तर्फबाट सहयोग हुन्छ अन्यथा यही विभेदको खाडल रहेको र थप खाडल बनाउने गरी ल्याएको बजेटलाई राम्रो बजेट भनेर भन्न मलाई मात्रै होइन सबैलाई गाह्रो छ तर सत्तामा रहने साथीभाइहरू हिजोको बजेट छलफलमा जस्तो खुला दिलले प्रफुल्ल मनले अब यहाँ आएर बोल्नुहुन्छ जस्तो लाग्दैन किनकि त्यो गर्न साथ त्यो बाँधिएको धागो कुनै पनि बेला टुट्न सक्छ बरु आफू सकियोस् जेसुकै होस् धागो नटुटाउँ भन्ने कसरत माथिदेखि तलसम्म भइरहेका हुनाले त्यसको प्रभाव यहाँ पनि पर्छ नै अहिले राष्ट्रिय राजनीतिमा माथि सङ्घीय संसद र सरकारको जे वितण्डा सार्वजनिक रूपले प्रकट भइरहेछ त्यसले आम जनतामा सकारात्मक सन्देश दिएको छ जस्तो त मलाई लाग्दैन त्यसकारणले म तपाईँहरूलाई अनुरोध र आग्रह गर्न चाहन्छु कि यो बजेट नीति कार्यक्रम ल्याउँदासम्म केही गर्छ कि केही बाटो करेक्सन गर्छ कि भन्ने लागेको थियो त्यसमध्ये पनि अझ निवर्तमान मुख्यमन्त्रीले बोलिसकेपछि वर्तमान मुख्यमन्त्रीले बोलेका कुराका आधारबाट त केही हुन्छ कि जस्तो पनि लागेको थियो तर यो किताब हेरेपछि थपिएका नयाँ योजना हेर्दाखेरि सबै मान्य सदस्यहरूलाई ढाँटे जस्तै लाग्यो भन्नुभयो यही रस्ट्रमबाट नयाँ योजना केही छैनन् है सबै पुरानालाई पनि तिरन्तारण गर्नै ठिक्क हुने भयो नपुग्ने भयो भनेर यता संसद र मान्य सदस्यलाई ढोका बन्द गर्ने अर्कोतिर अहिले सम्मानित मान्य मन्त्रीजीहरूले अर्काले आधारबाट गर्नुभयो त म भन्दिनँ पुराना पाका साथीहरू नै हुनुहुन्छ
तर त्यो किताबले पुराना पाका साथीहरूले प्रदेशभरि सम्झिएर सदनमा बोलेको कुरालाई आधार बनाएर बजेट ल्याएको अनुभूति दिने पुस्तिका प्राप्त गर्न सकिएन। यस आधारबाट यिनी कुरालाई मलाई लाग्छ आगामी दिनमा हामी छलफल गरौँ। खर्च गर्ने कुरा त छँदैछ, खर्च गरौँ, तर आय स्रोत बढाउने कुरा के हो, के योजना र प्रोजेक्ट होलान्, यसलाई हामी सबैले एउटा महत्त्वको विषय बनाएर छलफल गर्ने कुरा पनि उत्तिकै ढङ्गले अगाडि बढाउन पर्ने जरुरी र आवश्यकता म चाहिँ त्यस्तो देख्छु। यिनै कुरा राखेर फेरि पनि म भोलि नियमित कार्यक्रम अन्तर्गत सैद्धान्तिक छलफल सकिन्छ। मन्त्रालयगत छलफल हुनुभन्दा अगाडि सैद्धान्तिक रूपले उठाइएका विषयहरूमा साझा धारणा बनाउने कोसिस गर्ने कुरा सरकारले आवश्यकता ठान्दछ भने हामी तयार छौँ, हामी त्यो सुधारको बाटोमा सहयोग गर्न तयार छौँ। होइन अब एकजना माननीय मन्त्रीज्यूले भइसक्नुभएको माननीय सदस्यले यहाँ भन्नुभएको थियो के छलफल गराउनुहुन्छ, यो त रित पुर्याउने कुरा हो, जे ल्याए त्यो पास भइहाल्छ, नभए आफ्नो बाटो छँदैछ। सायद उहाँले हिँडेकै बाटोको अनुभव सुनाउनु भयो होला, मलाई लाग्छ, मलाई त विश्वास लाग्दैन। हामी संसदमा जनताको प्रतिनिधि भएको कारणले यसलाई सुधार गर्ने, विगतमा हामीले विनियोजन विधेयक समेत बदलेको परिवर्तन गरेको अवस्थाको सदन हो यो। अब आजको सरकार सुधारको बाटोमा हिँड्न कत्तिको तयार छ त्यो आधारबाट छलफल अगाडि बढाउनु पर्ने एउटा परिस्थिति रहन्छ। तर म प्रमुख प्रतिपक्षी दलको तर्फबाट अनुरोध गर्न चाहन्छु, जे दृष्टिकोण, जे सोच, जे निर्णय, जे सहमति, जे सल्लाह भएका थिए त्यस अनुसार हिँड्ने कुरामा सरकार नलर्बराओस्। यो सरकारका लागि वा प्रतिपक्षका लागि होइन, त्यसो गर्दा कर्णालीको समुन्नति र विकासका निम्ति हामीले एउटा आधार, स्थिति आधार तयार गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने उद्देश्यका साथ मैले यिनी विचार तपाईँहरूका बिचमा राखेको कुरा पुनः फेरि सबैमा स्मरण गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।